हेलो एभ्रिवान। धेरै दिनपछि आज फेरि पनि भिडियो बनाउँदैछु म। आज हामी हेरिडिटी च्याप्टर नम्बर 4 वंशानुक्रम भन्ने जुन हाम्रो पाठ छ त्यही पाठको आज फुल च्याप्टर मैले भिडियो बनाइरहेको छु। लेट अस नो एट फर्स्ट हामी सुरुमा अब यो च्याप्टर सुरु गर्नुभन्दा पहिला हामीलाई केही बेसिक कुराहरू थाहा हुनुपर्छ। जस्तै हाम्रो कोशिका जुन हुन्छ सेल, कोष सेल, हाम्रो सेल भित्र के हुन्छ, न्यूक्लियस हुन्छ, ठीक छ। र यो न्यूक्लियस भित्र के हुन्छ भने यस्तो धागो जस्तो केही त्यान्द्राहरू, केही थ्रेड लाइक स्ट्रक्चर्सहरू यो न्यूक्लियसको भित्र हुन्छ। र यो जुन न्यूक्लियसको भित्र थ्रेड लाइक स्ट्रक्चर छ यसलाई हामी के भन्छौं, क्रोमेटिन फाइबर। क्रोमेटिन फाइबर भनेर भन्छौं। र सेल कोषको भित्र न्यूक्लियसको भित्र चाहिँ जुन थ्रेड लाइक स्ट्रक्चर छ त्यसलाई हामी के भन्यौं त, क्रोमेटिन फाइबर भनेर भन्यौं। एक्चुअली यो क्रोमेटिन फाइबर केले बनेको हुन्छ, डीएनए र हिस्टोन प्रोटिनले बनेको हुन्छ। हिस्टोन प्रोटिनले बनेको हुन्छ। तर यदि हामी अब यो जुन सेलको कुरा गरे, हामी यो कस्तो सेल त, युकार्योटिक सेलको कुरा गरे, युकार्योटिक सेल। तर यदि हामी प्रोकार्योटिक सेलको कुरा गर्छौं भने प्रोकार्योटिक सेलमा यस्तो न्यूक्लियर मेम्ब्रेन भनेर हुँदैन, सिधै थ्रेड लाइक स्ट्रक्चर्स हुन्छ है, जसलाई हामी सिम्पली के भन्छौं, डीएनए भनेर भन्छौं। यसलाई हामी क्रोमेटिन फाइबर नभनेर सिधै डीएनए भन्छौं, किनभने यहाँ चाहिँ हिस्टोन प्रोटिन भन्ने कुरा चाहिँ यो डीएनए सँग एसोसिएटेड हुँदैन। तर यो कुन सेल हो त, प्रोकार्योटिक सेल। प्रोकार्योटिक सेल। त प्रोकार्योटिक सेलमा डीएनए सिधै साइटोप्लाज्ममा प्रेजेन्ट हुन्छ, तर युकार्योटिक सेलमा यो डीएनए एलोङ विथ हिस्टोन प्रोटिन कहाँ प्रेजेन्ट हुन्छ त, न्यूक्लियसको भित्र प्रेजेन्ट हुन्छ। अब मैले यो डीएनए लाई बढी किन फोकस गरिरहेको छु भने यो डीएनए भनेको हेरिडिटरी क्यारेक्टर प्यारेन्टबाट बच्चामा पास गर्नलाई सहयोग गर्छ। जस्तै हामी भन्छौं मान्छेको बच्चा मान्छे जस्तो हुन्छ, कुकुरको बच्चा कुकुर जस्तो हुन्छ, बिरालोको बच्चा बिरालो जस्तो, बाँदरको बच्चा बाँदर जस्तो, हात्तीको बच्चा हात्ती जस्तो हुन्छ। त किन हुन्छ त, किनकि यही डीएनए चाहिँ के हुन्छ, प्यारेन्ट्सबाट बच्चामा सरिरहेको गइरहेको हुन्छ। जब मेल र फिमेलको कुरा गरौँ, पुरुष र महिलाबाट हामी जब फादर र मदरको कुरा गरौँ, फादर मदर, अब फादर र मदरमा सेक्सुअल कन्ट्याक्ट हुँदाखेरि, यौन सम्पर्क हुँदाखेरि के हुन्छ भने फादरबाट स्पर्म र मदरबाट के त, ओभम। फादरबाट के आउँछ, स्पर्म शुक्रकीट, र मदरबाट ओभम है, जसलाई डिम्ब पनि भनिन्छ। त यो फादरबाट स्पर्म र मदरबाट ओभम जब आउँछ, यो दुवै मिलेर जब एउटा कोशिका बन्छ, त यो कोशिकामा यिनीहरुबाट त्यो डीएनए पनि आएको हुन्छ। र यो जस्तो किसिमको प्यारेन्ट हो, जस्तो किसिमको बुवा आमा हो, त्यस्तै किसिमको यो कोशिका विकसित भएर त्यही किसिमको त्यो जन्तु या जनावर त्यो बन्न जान्छ, चाहे वनस्पति बन्न जान्छ। यानी कुनै पनि क्यारेक्टरलाई प्यारेन्ट बुवा आमाबाट बच्चामा सार्ने भनेको कसले सार्छ त, यो डीएनए ले सार्छ है। अरु कोशिकाको कुनै पनि पार्ट जाओस् त्योसँग मतलब छैन, तर जबसम्म यो डीएनए जाँदैन, यो पनि कोशिका नै हो। स्पर्म शुक्रकीट ओभम यो पनि कोशिका नै हो, यिनीहरुमा पनि डीएनए नै हुन्छ। त्यही डीएनए
पास भएर यो जब नयाँ कोशिका बन्छ त्यहाँबाट जब विकसित कुनै जीव हुन्छ त्यो बुवा आमा जस्तो हुनुको कारण के त यहाँबाट आएको त्यो डिएनए हो। ठीक छ। अब हेर यहाँहरु पनि हामी केही कुराहरु बुझ्नु पर्छ। एक्सक्युज मी। जस्तै अब मानौ कि यो सेल यो कुनै कोशिका हो, यो कोशिका अब विभाजन हुन गइरहेको छ है। भने त्यसको कहानी अलिकति बुझौँ हामी। जब यो कोशिका विभाजन हुन जान्छ भने यो कोशिकामा रहेको जुन यो त्यान्द्राहरू छ, थ्रेड लाइक स्ट्रक्चर छ, जसलाई हामी क्रोमेटिन फाइबर पनि भन्यो या जुन कि डीएनए ले बनेको हुन्छ। यो जुन क्रोमेटिन फाइबर छ यो केमा बदलिन्छ त यस्तो किसिमको स्ट्रक्चरमा चेन्ज हुन्छ। यो हाइली क्वाइल भएर है, यो हाइली यसरी हाइली क्वाइल भएर यो यस्तो किसिमको स्ट्रक्चरमा बदलिन्छ जसलाई हामी के भन्छौं क्रोमोजोम भनेर भन्छौं। वी कॉल इट क्रोमोजोम भनेर यसलाई हामी भन्छौं। त क्रोमोजोम हमेशा कोशिका भित्र देखिदैन। जब कोशिका विभाजन हुन जान्छ तब त्यो डीएनए चाहिँ केमा बदलिन्छ त क्रोमोजोमको रूप लिन्छ। र एउटा अझै कुरा बताउँ म, यो कतिवटा क्रोमोजोम बन्ने त त्यो कस्तो किसिमको जीव हो, कस्तो किसिमको त्यो जनावर हो, त्यसको आधारमा यो क्रोमोजोमको नम्बर, क्रोमोजोमको टाइप त्यसले निर्धारण गर्छ है। जस्तै मान्छेको कोशिका हो भने त्यहाँ 46 वटा क्रोमोजोम बन्छ, गोरिलाको हो भने 48 वटा क्रोमोजोम बन्छ। त्यस्तै अरु जीवहरुको त्यतिवटा अब जीव अनुसार यो नम्बर अफ क्रोमोजोम के हुन्छ त फरक भइराको हुन्छ। आई होप यु आर अन्डरस्ट्यान्डिङ। नेक्स्ट यसपछि हामीले बुझ्नुपर्ने कुरा के हो भने यो जुन त्यान्द्रा देखिराछौं थ्रेड लाइक स्ट्रक्चर जसलाई हामी के भनेथ्यौं क्रोमेटिन फाइबर या सिम्पली डीएनए भनौं है। त्यो क्रोमेटिन फाइबरमा रहेको जब डीएनए को स्ट्रक्चर जब हामी हेर्छौं त्यो कस्तो देखिन्छ, यस्तो डबल दुईटा धागोहरु यसरी सँगसँगै आएको र स्प्रिङ जस्तो बेरिएको स्ट्रक्चर हामी देख्छौं। ठीक छ। अब यसमाको सानो सानो युनिट है हुन सक्छ, यहाँबाट यहाँसम्मको युनिट यो डीएनए को सानो सानो भागले एउटा एउटा गुणलाई कोड गरिरहेको हुन्छ। जस्तै हुन सक्छ यो सानो भागले हाम्रो नाक बनाउनलाई सहयोग गर्छ। हाम्रो नाकमा को स्ट्रक्चर कस्तो बन्ने हो यो सानो भागले डिटरमाइन गर्छ। अर्को सानो भागले हाम्रो कान कतिवटा हुने हो, कस्तो हुने हो, त्यसले त्यसको मेसेज यसमा हुन्छ। अर्को सानो भागको हुन सक्छ हामी कलर कस्तो हुनुपर्ने हो, गोरो कालो कस्तो खैरो कस्तो हुनुपर्ने हो, त्यो अर्को सानो भागले कोड त्यसको मेसेज बोकेको हुन्छ। त अब हेर यो सानो सानो भाग जसले एउटा कुनै गुण बोकेको हुन्छ, एउटा कुनै गुण हामीमा कस्तो हुने हो त्यो कुराको मेसेज यसले बोकेको हुन्छ भने यो डीएनए को यो सानो सानो भागलाई हामी के भन्छौं जीन भनेर भन्छौं। हेर है, यो एउटा जीन, यो अर्को जीन, यो अर्को जीन, यानी एउटै डीएनए मा धेरै सानो सानो जीनहरु हुन सक्छ र एउटा जीनले एउटा क्यारेक्टरलाई कोड गरिरहेको हुन्छ, एउटा क्यारेक्टरको मेसेज त्यसले बोकेको हुन्छ। ठीक छ। अब यो जीनलाई नेपालीमा के भन्छ त वंशाणु भनेर भनिन्छ। यसलाई भन्छ वंशाणु भनेर भनिन्छ। र यही जीनमा सबै क्यारेक्टर्सहरु लोड भएको हुन्छ। यानी हामी यसलाई यसरी भनौं कि डीएनए मा धेरै जीनहरु हुन्छ र एउटा जीनले एउटा कुनै हाम्रो विशेषता त्यसले जनाइरहेको हुन्छ र जीनलाई नेपालीमा के भन्छ त वंशाणु भनेर भनिन्छ। ल अब यही डीएनए हरुबाट के बनिरहेछ त यो क्रोमोजोम बनिरहेछ भने हामी यो पनि भन्न सक्छौं कि यो क्रोमोजोमको सानो सानो भागले एउटा एउटा क्यारेक्टरलाई कोड गरिरहेको हुन्छ। यानी हामी यसरी पनि भन्न सक्छौं डीएनए मा जीन हुन्छ
चाहे क्रोमोजोममा पनि के हुन्छ त जिन हुन्छ किनकि यही डीएनए बाट यो के भइराछ त क्रोमोजोम बनिरहेको छ है भने यो डीएनए ले बनेको कारणले हामी भन्न सक्छौं कि डीएनए मा जिन छ चाहे क्रोमोजोममा पनि जिन छ भन्न सक्छौं क्रोमोजोमले पनि हाम्रो क्यारेक्टर को विशेषतालाई बोकेको हुन्छ या डीएनए पनि हामी भन्न सक्छौं कि डीएनए ले हाम्रो क्यारेक्टर बोकेको हुन्छ यो जुन बुवा आमाको क्यारेक्टर बच्चामा जुन पास भइराको छ यसलाई हामी के भन्छौं हेरिडिटी भनेर भन्छौं वंशानुक्रम भनेर भन्छौं The process by which the parental character is passed towards the child, the process by which the parental character are passed to the child, that process is known as, that phenomenon is known as heredity. त्यसलाई नेपालीमा वंशानुक्रम भनेर भन्छौं जुन प्रक्रियाबाट बुवा आमाको गुण बच्चामा सरेर जान्छ त्यसलाई हामी वंशानुक्रम भनेर भन्छौं त्यसैगरी क्रोमोजोम भने के त इट इज अ क्रोमोजोम भनेको एउटा कोष जब विभाजन हुन जान्छ विभाजन हुने क्रममा क्रोमोजोम भन्ने स्ट्रक्चर यो डीएनए बाट बन्छ यो क्रोमेटिन फाइबर बाट बन्छ र त्यसले पनि के गरेको हुन्छ भने गुणहरू बोकेको हुन्छ हामीले भनिहाल्यौ कि प्यारेन्ट जस्तो छ बच्चा पनि त्यस्तै हुन्छ दुईटा हात छ त बच्चामा पनि दुईटा हात दुईटा खुट्टा छ भने दुईटा खुट्टा पाँचवटा फिंगर छ भने पाँचवटा फिंगर त्यो बच्चामा आइराछ के कारणले त हेरिडिटी को कारणले बट स्टिल यति हुँदा हुँदै पनि हाम्रो घर वरिपरि नै मिलाउन सक्छौं 100% त्यो बच्चा प्यारेन्ट जस्तो हुँदैन अलिनअलि उसको फेस प्यारेन्ट्स भन्दा फरक हुन्छ अलिनअलि जिउडाल हल्का न हल्का फरक हुन्छ 99.99% प्यारेन्ट जस्तो हुन्छ बच्चा तर केही 0.001% त्यो फरक हुन्छ हामी आफै पनि आफ्नो बुवा जस्तो छैन आफ्नो आमा जस्तो ठ्याक्कै 100% छैन अलिनअलि हाम्रो फेसियल एपियरेन्स उहाँहरु भन्दा फरक छ त जुन यो फरकपना छ त्यो फरकपनालाई हामी के भन्छौं भेरिएसन भनेर भन्छौं यो फरकपनालाई के भन्छौं त भेरिएसन भनेर भन्छौं नेपालीमा यसलाई भन्छ परिवृत्ति है अब यो भेरिएसन यो जुन चेन्ज भइराको छ हामी अलिनअलि आफ्नो गार्जियन भन्दा डिफरेन्ट छौं त्यो चेन्ज हुनुको कारण के हो त त्यसको दुई तीनवटा कारणहरु छ एउटा त हाम्रो वातावरणको प्रभाव अर्को त्यहाँ उत्परिवर्तनको कारणले हुन सक्छ त्यसैगरी अर्को चाहिँ क्रसिङ ओभरको कारण हुन सक्छ अब यो जुन मैले टर्म्सहरु युज गरे यो के हो हामी बिस्तारै अगाडि हाम्रो टपिक छ त्यसमा यो कुराहरु डिस्कस गर्छौं अब यो जुन हेरिडिटी हाम्रो जिनहरुको स्टडी जुन भइराको छ यो जिनहरुको अध्ययन गरिन्छ यो ब्रान्च अफ साइन्स लाई के भनिन्छ त जेनेटिक्स भनेर भनिन्छ कहिलेकाहीँ सोध्छ यो हामीलाई व्हाट इज जेनेटिक्स यो जेनेटिक्स भनेको के हो त जेनेटिक्स भनेको हाम्रो बायोलोजीको एउटा ब्रान्च हो जीव विज्ञानको एउटा ब्रान्च हो जसमा जिनहरुको बारेमा अध्ययन गरिन्छ इट इज अ ब्रान्च अफ बायोलोजी दैट स्टडी अबाउट द जिन्सहरुको बारेमा स्टडी गरिन्छ र यो सर्वप्रथम यो जिनहरुको बारेमा स्टडी गर्ने साइन्टिस्ट वैज्ञानिक को हुन् भने कहिलेकाहीँ सोध्छ हु इज फादर अफ जेनेटिक्स त ग्रेगर जोन मेन्डल यो नोटिस गर्ने है यो कुरालाई ग्रेगर जोन मेन्डल है यो ग्रेगर जोन मेन्डललाई चाहिँ के भनिन्छ जेनेटिक्स को पिता भनेर भनिन्छ फादर अफ जेनेटिक्स भनेर भनिन्छ बिकज ही स्टडीड अबाउट द जीन्स फर द फर्स्ट टाइम सुरुवातमा उनले नै यसको बारेमा अध्ययन गरेका हुन् भन्ने कुरा ले गर्दा उहाँलाई जेनेटिक्स को पिता भनेर पनि भनिन्छ अब हामी कोष विभाजन पढ्न गइराको छौं कोष विभाजन चाहिँ हाम्रो शरीरमा दुई किसिमले हुन्छ र कुनै पनि कोष विभाजन हुँदाखेरि पहिला एउटा कुरा बुझिहालौं पहिला त्यसको न्यूक्लियस को विभाजन हुन्छ यानी यसको एउटा न्यूक्लियस पहिला दुईटा न्यूक्लियसमा बदलिन्छ यसको भित्र रहेको सबै मेटेरियल्सहरु के हुन्छ त पहिला डिभाइड हुन्छ
र यो न्युक्लियसको विभाजनलाई हामी भन्छौँ कार्योकाइनेसिस। के भन्छौँ त? कार्योकाइनेसिस। र एकचोटि यो न्युक्लियस विभाजन भइसकेपछि अब के हुन्छ त? यसको जुन साइटोप्लाज्म छ, यो साइटोप्लाज्मको के हुन्छ त? विभाजन भएर एउटा कोशिकाबाट दुईटा कोशिका बनिरहेको हुन्छ। त यो साइटोप्लाज्मको जुन विभाजन भइरहेको छ यसलाई भनिन्छ साइटोकाइनेसिस। साइटोकाइनेसिस नेपालीमा पनि यही भन्छ यसलाई, कार्योकाइनेसिस, साइटोकाइनेसिस। यानी एउटा कोष दुईटा कोषमा विभाजन हुनको लागि त्यसलाई दुईटा प्रोसेसबाट पार गर्नुपर्छ। कार्योकाइनेसिस, पहिला यसको न्युक्लियसको डिभिजन हुनु पर्यो, त्यसपछि के हुनु पर्यो त? साइटोकाइनेसिस। यानी अब यसको साइटोप्लाज्मको विभाजन भएर एउटा कोष दुईटा कोषमा बदलिन सक्छ। ठीक छ? यानी सेल डिभिजन इज इक्वल टु कार्योकाइनेसिस प्लस साइटोकाइनेसिस। अझै तिमी हायर क्लासेसमा यो कार्योकाइनेसिसमा पनि धेरै स्टेप्सहरू हुन्छ, त्यो सबै डिटेलमा त्यहाँ पढ्छौ। अब हामीले यहाँ चाहिँ बुझ्नुपर्ने हो दुई किसिमको कोष विभाजन हाम्रो शरीरमा हुन्छ। त्यो के हो त? लेट अस सी हियर। माइटोसिस कोष विभाजन, माइटोसिस सेल डिभिजन, र अर्को हुन्छ मियोसिस सेल डिभिजन। दुई किसिमको कोशिकाको विभाजन हाम्रो शरीरमा भइरहेको हुन्छ। अब हेर, हाम्रो शरीरमा फेरि दुई किसिमको सेल हुन्छ। कोष कति किसिमको हुन्छ त? दुई किसिमको हुन्छ। एउटा सोम्याटिक कोष हुन्छ, एउटा सोम्याटिक कोष हुन्छ जुन कि हाम्रो शरीरको वृद्धि विकास गराइरहेको हुन्छ। अर्को कोष चाहिँ प्रजनन कोष हुन्छ, रिप्रोडक्टिभ सेल भनेर भन्छौँ हामी, जसको मुख्य कार्य चाहिँ के हुन्छ भने त्यसले मैथुनिक प्रजननमा सहयोग गर्छ। सेक्सुअल रिप्रोडक्सनमा त्यो कोषहरूले सहयोग गर्छ। रिप्रोडक्टिभ कोशिकाहरूले के गर्छ त? ग्यामेटहरू बनाउँछ, लैङ्गिक कोषहरू जुन हामी भन्छौँ नि, शुक्र, कीट, ओभम, डिम्ब। त त्यो बनाउने काम चाहिँ रिप्रोडक्टिभ सेलले गर्छ। तर अरू चाहिँ हाम्रो नर्मल हात, खुट्टा, टाउको यो सब बनाउनु छ भने त्यो कुन कोषले गर्छ त? सोम्याटिक कोषले गर्छ। फेरि पनि मैले भने हाम्रो शरीरमा दुई किसिमको कोष, एउटा सोम्याटिक कोष जसले हाम्रो शरीरको वृद्धि विकास गराउन मद्दत गर्छ, अर्को हुन्छ रिप्रोडक्टिभ कोष जसले ग्यामेटहरू, लैङ्गिक कोष जुन शुक्र, कीट, ओभमहरू बनाउनमा सहयोग गर्छ। त यो जुन माइटोसिस सेल डिभिजन छ, माइटोसिस सेल डिभिजन चाहिँ सोम्याटिक कोशिकाहरूमा हुन्छ, सोम्याटिक सेलमा हुन्छ। मियोसिस सेल डिभिजन चाहिँ कहाँ हुन्छ त? रिप्रोडक्टिभ सेलमा हुन्छ, रिप्रोडक्टिभ सेलमा हुन्छ। त्यसैगरी अब यो कस्तो किसिमको सेल डिभिजन हो त्यसलाई पनि बुझौँ। जस्तै कुनै कोशिकामा, मानौ कि हामी मान्छेकै कुरा गरौँ, हाम्रो मान्छेको भित्र हाम्रो कतिवटा क्रोमोजोम हुन्छ त? 46 वटा क्रोमोजोम हुन्छ। हाम्रो एउटा कोशिकामा 46 वटा क्रोमोजोम हुन्छ भने यो माइटोसिस सेल डिभिजन भइसकेपछि जब नयाँ सेल यहाँ बन्छ, नयाँ सेल बन्छ, त्यो नयाँ सेलमा पनि कतिवटा क्रोमोजोम हुन्छ त? 46 वटा क्रोमोजोम हुन्छ। यानी हाम्रो जुन नर्मल सेल छ, हेर है, हाम्रो नर्मल सेल, कुनै नर्मल कोशिका जुन कि कोष विभाजन भइरहेछ, यसलाई मातृकोष पनि भन्न सक्छौँ हामी। मातृकोष इङ्ग्लिसमा भन्छ यसलाई मदर सेल। हेर है, हामी मेलमा पनि हुन सक्छ, मेलमा भए पनि यसलाई मदर सेल नै भन्छ। जुन कोष विभाजन हुन गइरहेको छ त्यसलाई चाहिँ के भन्छ? मदर सेल। चाहे त्यो
पुरुषमा होस् चाहे महिलामा होस् त्यससँग मतलब छैन। त्यो कोष विभाजन हुन गइरहेछ भने त्यसलाई हामी मदर सेल मातृकोष भनेर भन्छौँ। र जुन यो नयाँ सेल बन्छ यो नयाँ सेललाई के भन्छ हामी डटर सेल। डटर सेल। त जुन यो नयाँ सेल बन्छ यो डटर सेलमा पनि 46 वटा क्रोमोजोम बनिरहेछ। जति मातृकोषमा छ त्यति नै यो मदर सेलमा जतिवटा क्रोमोजोम छ त्यतिवटा नै मदर सेलमा जतिवटा क्रोमोजोम छ त्यतिवटा नै क्रोमोजोम डटर सेलमा पनि छ। यानी कोष विभाजन भए पनि त्यसमा 46 नै क्रोमोजोम छ भने यस्तो कोष विभाजनलाई हामी के भन्छौँ माइटोसिस कोष विभाजन, जसमा नयाँ बनेको कोषमा पनि मातृकोषमा भएको क्रोमोजोमको संख्या बराबर नै छ भने त्यसलाई हामी माइटोसिस सेल डिभिजन भनेर भन्छौँ। र यो चाहिँ हाम्रो शरीरको हरेक भागमा यो सेल डिभिजन हुन्छ एक्सेप्ट रिप्रोडक्टिभ सेल। त हाम्रो शरीरमा सोमेटिक सेल जहाँ पनि छ तर र त्यहाँ यो माइटोसिस सेल डिभिजन हुन्छ। तर रिप्रोडक्टिभ सेल भनेपछि हाम्रो शरीरमा कहाँ छ त टेस्टिस है। टेस्टिस अंडकोष भन्छ नि हामी। टेस्टिस र फिमेलमा के त ओभरी, फिमेलको ओभरी र मेलको टेस्टिस, पुरुषको टेस्टिस महिलाको ओभरी भन्ने जुन ठाउँ छ त्यसमा रिप्रोडक्टिभ सेल हुन्छ। तर त्यो छोडेर हरेक शरीरको हरेक भागमा कुन सेल हुन्छ त सोमेटिक सेल हुन्छ। त टेस्टिस र ओभरीमा टेस्टिस र ओभरी यो दुई ठाउँमा के हुन्छ त रिप्रोडक्टिभ सेल हुन्छ। र रिप्रोडक्टिभ सेलमा कुन सेल डिभिजन हुन्छ त मियोसिस सेल डिभिजन हुन्छ। र यसको कहानी के हो भने एउटा कुनै कोष छ, माना कि मैले मान्छेकै कुरा गरेँ, त्यसमा 46 वटा क्रोमोजोम छ। टेस्टिसको कुनै एउटा कोशिका मैले लिइरहेको छु त्यसमा 46 वटा क्रोमोजोम छ। र त्यसबाट जुन कोष विभाजन भइरहेछ यो कोष विभाजनले आफ्नो सबै स्टेप पार गरेपछि यसबाट 4 वटा कोशिकाहरू बन्छ। एउटा कोषबाट 4 वटा कोषहरू बन्छ र हरेक कोषमा कतिवटा क्रोमोजोम हुन्छ त 23 वटा क्रोमोजोम हुन्छ। यानी यो डटर सेलमा यो मदर सेल भन्दा क्रोमोजोमको संख्या के छ त हाफ छ, आधा छ भने यस्तो किसिमको कोष विभाजनलाई हामी के भन्छौँ मियोसिस कोष विभाजन भनेर भन्छौँ। I hope you are understanding. If there is any problem you can comment. I'll make it clear. यस्तो कोष विभाजन जहाँ डटर सेलमा क्रोमोजोमको संख्या आधा भइरहेको छ भने त्यसलाई हामी मियोसिस भन्छौँ। तर क्रोमोजोमको संख्या मातृकोषमा जति छ यो नयाँ बनेको कोषमा पनि उति नै छ भने त्यसलाई हामी माइटोसिस कोष विभाजन भन्छौँ। माइटोसिस कोष विभाजन सोमेटिक सेलमा हुन्छ, शरीरको हरेक भागमा यो सेल हुन्छ। तर मियोसिस मात्र कहाँ हुन्छ त रिप्रोडक्टिभ सेलमा हुन्छ। पुरुष हो भने उसको अंडकोष ओभरी र सरी पुरुष हो भने उसको टेस्टिस, महिला हो भने ओभरीमा यो मियोसिस सेल डिभिजन भइरहेको हुन्छ। र यो हुँदाखेरि क्रोमोजोमको संख्या आधा भइरहेको हुन्छ। त यो जुन कोशिकाहरू बनिरहेछ टेस्टिसमा बनिरहेछ भने यसलाई भन्छ हामी शुक्रकीट, स्पर्म, वी कॉल इट स्पर्म। तर यदि यो ओभरीमा बनिरहेको छ भने यो कोशिकालाई हामी के भन्छौँ त ओभम भनेर भन्छौँ, डिम्ब है। यानी यो जुन शुक्रकीट, पुरुषमा शुक्रकीट जुन बन्छ र महिलामा जुन ओभम बन्छ त्यो त्यसमा क्रोमोजोमको संख्या के हुन्छ त नर्मल सेल भन्दा क्रोमोजोमको संख्या आधा भइरहेको हुन्छ। ठीक छ। र यही माना पुरुष र महिला बीच जब यौन सम्पर्क हुन्छ, जब उसबाट शुक्रकीट आउँछ त्यसमा 23 वटा क्रोमोजोम छ, यसबाट महिलाबाट जब ओभम आउँछ त्यसमा पनि 23 वटा क्रोमोजोम छ। जब दुवै मिल्छ अब एउटा जुन कोशिका बन्छ यसमा 46 वटा क्रोमोजोम भइहाल्छ। र यो 46 वटा क्रोमोजोम भइसकेपछि अब त्यो जाइगोट भयो। त्यो जाइगोट अब माइटोसिस सेल डिभिजन भएर हरेक कोशिका जुन नयाँ कोशिका बन्छ हरेकमा 46 क्रोमोजोम भइरहेको हुन्छ। यानी बच्चा मान्छे हो यो,
अनि 23 वटा क्रोमोजोम फादर र मदरबाट आउँछ र त्यो जुन पहिलो कोशिका बन्छ है, पहिलो कोशिकामा 46 वटा क्रोमोजोम भइहाल्छ र त्यसपछि कोष जुन विभाजन हुन्छ त्यो कुन विभाजन हुन्छ त माइटोसिस विभाजन भएर उसको शरीरको हरेक भागमा 46 वटा क्रोमोजोम मेन्टेन भइरहेको हुन्छ। त्यही बच्चा जब फेरि ठुलो हुन्छ उसको टेस्टिसमा फेरि मियोसिस सेल डिभिजन भएर फेरि उसको शुक्रकीट बन्न, या यदि त्यो महिला हो भने पुरुष फिमेल हो भने उसको ओभरीमा यो ओभम चाहिँ मियोसिस सेल डिभिजन भएर बन्न सुरु हुन्छ र अरू उसको शरीरमा चाहिँ सोमेटिक सेल डिभिजन, जसलाई हामी माइटोसिस सेल डिभिजन पनि भन्न सक्छौँ। त हेर, यो माइटोसिस सेल डिभिजनलाई इक्वेसनल सेल डिभिजन पनि भनिन्छ। वी कल इट इक्वेसनल सेल डिभिजन। इक्वेसनल सेल डिभिजन, यसलाई नेपालीमा भन्छ समीकरण कोष विभाजन भनेर पनि भनिन्छ। समीकरण कोष विभाजन भनेर पनि सोमेटिक माइटोसिस सेल डिभिजनलाई भनिन्छ। त्यसै गरी मियोसिस सेल डिभिजनमा हेर त, यो संख्या आधा भइरहेछ, क्रोमोजोमको संख्या आधा भइरहेछ भने यसमा यो क्रोमोजोमको संख्या घट्ने भएकोले यसलाई के पनि भन्छ, रिडक्सन सेल डिभिजन। रिडक्सन सेल डिभिजन, नेपालीमा पनि यसलाई रिडक्सन सेल डिभिजन भनेर भनिन्छ। यो मियोसिस सेल डिभिजनलाई रिडक्सन, माइटोसिस सेल डिभिजनलाई के भन्छ त इक्वेसनल सेल डिभिजन या समीकरण सेल विभाजन भनेर, कोष विभाजन भनेर भनिन्छ। अब यो कुरालाई अब यो मान्छेमा हामीले कुरा गर्दा यस्तो हो, तर यदि एज अ होल सबै अर्गानिजमको लागि हामीले यो बताउने हो भने हरेक अर्गानिजम जो कि मैथुनिक प्रजनन गर्छ, जसले सेक्सुअल रिप्रोडक्सन गर्छ, हरेक को शरीरमा यदि यो विभाजन भइरहेको छ भने हामी यसलाई यसरी पनि लेख्न सक्छौँ। जस्तै यसलाई हामी 23 को ठाउँमा हामी यन लेखिदियौँ भने यो क्रोमोजोमको नम्बर यदि यहाँ यन छ भने यहाँ कति हुने भयो त 2n हुने भयो, यानी 2n छ यहाँ, तर यो सेलमा क्रोमोजोमको संख्या आधा भइरहेछ, n भइरहेछ। तर यसमा के छ, यहाँ 2n छ भने यहाँ पनि 2n, यानी जति यहाँ मदर सेलमा क्रोमोजोमको संख्या छ त्यति नै यो बच्चाको त्यो डटर सेलमा, नयाँ बनेको सेलमा पनि त्यति नै क्रोमोजोमको संख्या छ, तर यसमा के छ त हाफ छ। त यस्तो कोशिका यानी माइटोसिस कोष विभाजन भइसकेपछि जुन कोशिका बनिरहेछ यसलाई हामी डिप्लोइड सेल पनि भन्छौँ। डिप्लोइड सेल भनेर पनि भन्छौँ। तर यो मियोसिस सेल डिभिजन भइसकेपछि जुन कोशिका बनिरहेछ यसमा क्रोमोजोमको संख्या आधा छ भने यो सेलहरूलाई हामी के भन्छौँ, ह्याप्लोइड सेल भनेर भन्छौँ। त यो कुराहरू भयो। अब यो माइटोसिस सेल डिभिजनको फाइदा के त, यसले हाम्रो शरीरको वृद्धि विकास गर्नमा सहयोग गर्छ। कहीँ कटिहाल्यो भने त्यहाँको कोष विभाजन गरेर फेरि त्यसलाई रिपेयर गर्ने काम गर्छ। तर मियोसिस सेल डिभिजनको फाइदा के त, यसबाट हामी के गर्छौँ त, यो ग्यामेटहरू बनिरहेको छ, लैङ्गिक कोषहरू स्पर्म र ओभम बनिरहेको छ र स्पर्म र ओभम बन्दाखेरि के हुन्छ, त्यहाँ क्रोमोजोमको संख्या आधा भइरहेको छ, ताकि फेरि त्यहाँ सेक्सुअल कन्ट्याक्ट भइसकेपछि जुन एउटा कोष बन्छ, यहाँ शुक्रकीट र ओभम जब मिलेर एउटा कोशिका जुन बन्छ त्यसमा उसको गार्जियनको कोषमा जतिवटा क्रोमोजोम छ त्यतिवटा मेन्टेन होस्। हेर है, खुब राम्ररी बुझ्नु। यो मान कि स्पर्ममा र ओभममा के छ त हाफ क्रोमोजोम छ, फेरि दुवै मिलेर के भयो त एउटा नर्मल जुन क्रोमोजोमको संख्या उसको बुवाआमामा थियो, यो बुवाआमामा कति थियो त, एउटा कोशिकामा 46, यसमा पनि 46। तर मियोसिसबाट स्पर्म र ओभम जब बन्यो क्रोमोजोमको संख्या आधा भयो र त्यही स्पर्म र ओभम मिलेर फेरि नयाँ जुन बच्चाको कोष बनिरहेछ त्यसमा 46 वटा क्रोमोजोम भइरहेको छ। गार्जियनको जति थियो बच्चामा पनि त्यो कोशिका भित्र क्रोमोजोमको संख्या 46 मेन्टेन भइरहेको छ। यदि त्यो यो मियोसिस सेल डिभिजन नहुने हो भने, यदि स्पर्ममा पनि 46 र ओभममा पनि 46 क्रोमोजोम हुने हो भने जुन बच्चामा
जब यो सेक्सुअल कन्ट्याक्ट पछि स्पर्म र ओभम मिलेको भए त्यसमा त 92 वटा क्रोमोजोम भइहाल्थ्यो। तर प्यारेन्ट्समा जति क्रोमोजोमको संख्या छ बच्चामा पनि त्यति नै क्रोमोजोम होस् भनेर मियोसिसले सहयोग गरिरहेको छ। मियोसिसले गर्दा स्पर्म ओभममा आधा आधा भयो, फेरि त्यो स्पर्म ओभम मिल्दाखेरि 46 वटा क्रोमोजोम मेन्टेन भइरहेको छ। अर्को कुरा, यो मियोसिस सेल डिभिजनले मैथुनिक प्रजनन गर्नमा सहयोग गरिरहेछ। इट इज हेल्पिङ इन द सेक्सुअल रिप्रोडक्सन। अर्को कुरा, जब यो मियोसिस सेल डिभिजन हुन्छ नि त्यसमा एउटा स्टेप हुन्छ क्रसिङ ओभर भनेर। क्रसिङ ओभर भन्ने स्टेप हुन्छ र क्रसिङ ओभर हुँदाखेरि यो क्रसिङ ओभरले गर्दाखेरि यो जुन चारवटै एउटा कोषबाट जुन यो चारवटै कोषहरू बनिरहेछ यो कोषहरू एक आपसमा के हुन जान्छ, अलिकति फरक हुन जान्छ, जसले गर्दाखेरि यो एउटै बुवा आमाको दुईटा बच्चा सेम टु सेम हुँदैन। किनकि त्यही बुवा आमाको यो स्पर्म र ओभम, स्पर्म बन्दा या ओभम बन्दाखेरि यो सबै ग्यामेट्सहरू 100% सेम हुँदैन, अलि न अलि त्यो फरक भइरहेको हुन्छ। जसले गर्दाखेरि यो के कारणले त क्रसिङ ओभर भन्ने फिनोमिननले गर्दाखेरि यो सबै ग्यामेट्सहरू सेम टु सेम हुँदैन, अलि न अलि फरक हुन्छ, जसले गर्दाखेरि त्यो बच्चा जुन बन्छ एउटै गार्जियनको दुईटा बच्चा 100% सेम हुँदैन गर्दा। अब यो क्रसिङ ओभर कसरी हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ अब डिटेलमा हायर क्लासेसमा पढ्छौँ। त्यहाँ एक्चुअली के हुन्छ, एउटा क्रोमोजोम र अर्को क्रोमोजोममा एक्सचेन्ज अफ जिन्सहरू हुन्छ, जिनको एक्सचेन्जहरू हुन्छ। त्यो डिटेलमा जब मियोसिसको हरेक स्टेप बाई स्टेप तिमी हायर क्लासेसमा पढ्छौ त्यसमा यो कुराहरू पढ्छौ तिमी। यसको धेरै स्टेप्सहरू छ। मियोसिस फर्स्ट, मियोसिस सेकेन्ड, मियोसिस फर्स्टमा पनि 4 वटा स्टेजेसहरू छ। त्यसमा प्रोफेज फर्स्टमा पनि 5 वटा स्टेपहरू छ। त्यही भित्र क्रसिङ ओभर भन्ने फिनोमिनन हुन्छ, तिमी हायर क्लासेसमा पढ्छौ। अहिले बुझौँ कि यो मियोसिस सेल डिभिजनले गर्दाखेरि बच्चाहरूमा अलिकति फरकपन आउन जान्छ। अघि हामी कुरा गर्दै थियौँ भेरिएसनको कुरा, परिवृत्तिको कुरा। यो मियोसिस सेल डिभिजनले गर्दा पनि भेरिएसन हुन सक्छ। तर माइटोसिस सेल डिभिजन हुँदाखेरि जुन कोशिकाहरू बन्छ दे आर 100% सिमिलर टु द प्यारेन्ट। यो बच्चा जस्तै कोही कोही जनावरहरू, जन्तुहरू, जीवहरूमा जसमा सेक्सुअल रिप्रोडक्सन हुँदैन, यानी मैथुनिक प्रजनन जसमा हुँदैन, तिनीहरूमा के भइरहेको हुन्छ भने माइटोसिस कोष विभाजनले गर्दाखेरि उनीहरूमा, जनावरहरूमा जसमा मैथुनिक प्रजनन हुँदैन, सेक्सुअल रिप्रोडक्सन हुँदैन, अमैथुनिकबाट यदि तिनीहरू रिप्रोडक्सन गरिरहेछ भने उनीहरू चाहिँ माइटोसिस सेल डिभिजनबाट रिप्रोडक्सन गर्छ। जस्तै एउटा कुनै बिरुवाबाट हामीले त्यसको हाँगा भाँचेर लगेर रोपिदिन्छौँ भने अब त्यसको कोष विभाजन भएर एउटा ठुलो बिरुवामा त्यो परिवर्तन भइरहेछ भने त्यो बिरुवा र त्यो उसको जुन प्यारेन्ट बिरुवा थियो त्यो 100% सेम टु सेम हुन्छ, किनकि त्यो माइटोसिस सेल डिभिजनबाट त्यो बिरुवा बनेको हो। तर यदि कुनै बिरुवा हामी सिड रोपेर बनाइरहेको छौँ, सिड भनेको कसरी बनेको हुन्छ भने सेक्सुअल रिप्रोडक्सन भएर त्यो बिउहरू बनेको हुन्छ। त बिउबाट उब्जेको बिरुवा अलिकति प्यारेन्टल बिरुवा भन्दा फरक हुन जान्छ। या हामी हायर एनिमल्सकै कुरा गरौँ, सेक्सुअल रिप्रोडक्सन भएपछि जुन जीवहरू बनेको हुन्छ त्यो अलि न अलि माइन्युटली बुवा आमा भन्दा त्यो फरक हुन्छ बिकज अफ दिस भेरिएसन कज्ड बाई द मियोसिस सेल डिभिजन। धेरै डिफ्रेन्सेसहरू क्रिएट गर्न सक्छौँ माइटोसिस सेल डिभिजन र मियोसिस सेल डिभिजनमा। 4-5 वटा हामीलाई हमेसा याद रहनुपर्छ। माइटोसिस सेल डिभिजन कहाँ हुन्छ त? सोमेटिक सेलमा हुन्छ। मियोसिस सेल डिभिजन कहाँ हुन्छ त? रिप्रोडक्टिभ सेलमा हुन्छ। माइटोसिस सेल डिभिजनबाट बनेको कोशिकाहरूमा क्रोमोजोमको संख्या मदर सेलको बराबर हुन्छ। तर मियोसिस सेल डिभिजनबाट बनेको जुन नयाँ सेलहरू छ त्यो सेलमा क्रोमोजोमको संख्या के हुन्छ त? मातृकोष भन्दा आधा हुन्छ। त्यसैगरी माइटोसिस सेल डिभिजनमा एउटा सेलबाट दुईटा सेल बन्छ। मियोसिस सेल डिभिजनमा एउटा सेलबाट 4 वटा कोशिकाहरू बनिरहेको हुन्छ, सेलहरू बनिरहेको हुन्छ। त्यसैगरी माइटोसिस सेल डिभिजनलाई इक्वेशनल सेल डिभिजन पनि भनिन्छ, किनकि क्रोमोजोमको संख्या मदर सेलको बराबर हुन्छ।
मियोसिस सेल डिभिजनलाई के पनि भनिन्छ त रिडक्सनल सेल डिभिजन भनिन्छ। रिडक्सनल सेल डिभिजन भनिन्छ किनकि यसमा क्रोमोजोमको संख्या मदर सेल भन्दा हाफ हुन्छ। त्यसैगरी माइटोसिस सेल डिभिजनबाट जुन बनेको कोशिकाहरू छ यो फेरि केही छेडपछि फेरि विभाजन हुन सक्छ, तर एकचोटि मियोसिस सेल डिभिजनबाट यो कोशिकाहरू बनिहाल्यो भने यो चाहिँ विभाजन हुन सक्दैन। कबसम्म सक्दैन त जबसम्म यो स्पर्म हो भने जबसम्म यसले ओभमसँग मिट गर्दैन, सेक्सुअल रिप्रोडक्सन हुँदैन, तबसम्म यो रिप्रोडक्सन गर्न सक्दैन। यो यस्तै खेर गइरहेको हुन्छ। यो डिएनए को फुल फर्म के हुन्छ भने डिऑक्सी राइबो न्यूक्लिक एसिड। डिएनए को फुल फर्म के हुन्छ भने डिऑक्सी राइबो न्यूक्लिक एसिड है। र डिऑक्सी राइबो न्यूक्लिक एसिड कहाँ हुन्छ त अघि पनि मैले कुरा गरे, यदि त्यो यूकारियोटिक सेल हो भने न्यूक्लियस को भित्र यो थ्रेड लाइक स्ट्रक्चर में डीएनए हुन्छ। यसलाई हामी क्रोमेटिन फाइबर भन्छौं एक्चुअली, र त्यो क्रोमेटिन फाइबर केले बनेको हुन्छ डीएनए र हिस्टोन प्रोटिनले बनेको हुन्छ यदि यो यूकारियोटिक सेल हो भने। तर प्रोकारियोटिक सेल हो भने त्यो डीएनए कहाँ हुन्छ त यस्तै साइटोप्लाज्ममा भइरहेको हुन्छ। यो याद राख्नु पर्यो हामीले। त्यसैगरी भाइरसमा पनि डीएनए हुन्छ। भाइरसको सेल हो भने त्यो भाइरसको यो जुन कभरिङ छ, यो कभरिङ नाम के भन्छ क्याप्सिड, यो क्याप्सिडको भित्र चाहिँ के हुन्छ यो डीएनए भइरहेको। स्ट्रक्चरमा चाहिँ केले यो डीएनए केले बनेको हुन्छ त्यो कुरा गरौँ त यो डीएनए तीनवटा कुराले बनेको हुन्छ। खूब राम्ररी यसबाट क्वेशन सोध्छ हामीलाई। डीएनए इज मेड अप अफ 3 थिंग्स। के त यसमा एउटा हुन्छ डिऑक्सी राइबोज सुगर, एउटा कुरा भयो डिऑक्सी राइबोज सुगर। अर्को कुरा हुन्छ नाइट्रोजिनस बेस, नाइट्रोजिनस बेस। र अर्को कुरा हुन्छ फोस्फोरिक एसिड या फस्फेट ग्रुप, फस्फेट ग्रुप, फस्फेट ग्रुप। यो जुन डिऑक्सी राइबोज सुगर नाइट्रोजिनस डीएनए चाहिँ केले बनेको हुन्छ भने तीनवटा कुराले बनेको हुन्छ। डिऑक्सी राइबोज सुगर, नाइट्रोजिनस बेस, फोस्फेट ग्रुप। अब हेर यसमा जुन यो नाइट्रोजिनस बेस छ, फेरि यो नाइट्रोजिनस बेस कति किसिमको हुन सक्छ 4 किसिमको हुन सक्छ। डीएनए मा 4 किसिमको नाइट्रोजिनस बेस के पाइन्छ? व्हाट आर द 4 नाइट्रोजिनस बेस that are found in DNA भनेर क्वेशन सोध्न सक्छ। त के हो याद गरौँ यसलाई। एडेनिन, गुआनिन, साइटोसिन र थाइमिन। एडेनिन, गुआनिन, साइटोसिन र थाइमिन भनेर 4 किसिमको नाइट्रोजिनस बेस यो डीएनए मा पाइरहेको हुन्छ। डिऑक्सी राइबोज सुगर र यो नाइट्रोजिनस बेस यो दुईवटाको समूहलाई के भनिन्छ भने हुन त डीएनए यो तीनवटा कुराले बनेको हुन्छ, तैपनि डिऑक्सी राइबोज सुगर र नाइट्रोजिनस बेसको समूहलाई भनिन्छ न्यूक्लियोसाइड, न्यूक्लियोसाइड। ठीक छ। र यो तीनवटैको समूहलाई यानी डिऑक्सी राइबोज सुगर, नाइट्रोजिनस बेस, फस्फेट ग्रुप यानी यो तीनवटैको समूहलाई चाहिँ के भनिन्छ त न्यूक्लियोटाइड भनेर भनिन्छ। वी कॉल इट न्यूक्लियोटाइड। कन्सेप्ट क्लियर? डिऑक्सी राइबोज सुगर र नाइट्रोजिनस बेस को समूहलाई भनिन्छ न्यूक्लियोसाइड, र डिऑक्सी राइबोज सुगर, नाइट्रोजिनस बेस, फस्फेट ग्रुप यसको समूहलाई चाहिँ के भनिन्छ त न्यूक्लियोटाइड भनेर भनिन्छ। अब यो हुन्छ कसरी, यो डीएनए बन्या हुन्छ कसरी त्यसमा हामी फोकस गरौँ। यू क्यान टेक स्क्रिनशट अफ दिस। अब हेर, माना कि यो कुनै डिऑक्सी राइबोज सुगर हो
यसमा कुनै नाइट्रोजिनस बेस मैले भने एडेनिन यसमा जोडेको छ र भने यति कुरालाई हामी के भन्यो त न्यूक्लियोसाइड। यो भयो सुगर, यो कुनै नाइट्रोजिनस बेस हो भने यसलाई हामी भने न्यूक्लियोसाइड। र न्यूक्लियोसाइडमा के हुन्छ फस्फेट ग्रुप जोडेको छ भने अब यो के भयो त न्यूक्लियोटाइड भनेर भयो। ठीक छ। त यस्तै धेरै न्यूक्लियोटाइड्स हुन सक्छ। यो पनि एउटा सुगर हो, यसमा हुन सक्छ मैले भने गुआनिन छ, यसमा पनि फस्फेट ग्रुप छ अनि यो के भयो त अर्को न्यूक्लियोटाइड भयो। त्यसैगरी यहाँ पनि अर्को न्यूक्लियोटाइड हुन सक्छ। यहाँ मान कि ए छ, एडेनिन गुआनिन जे पनि हुन सक्छ। चारवटा नाइट्रोजिनस बेस छ, एडेनिन गुआनिन साइटोसिन थाइमिन जे पनि हुन सक्छ यहाँ। र यहाँ फस्फेट ग्रुप छ भने यो पनि के भयो त यो सुगर हो, यो सुगर हो भने यो पनि के भयो त अर्को न्यूक्लियोटाइड। त एउटा न्यूक्लियोटाइड र अर्को न्यूक्लियोटाइड यो इनरमा के हुन्छ त केही बोन्डिङहरु हुन्छ। यो फस्फेट ग्रुपले एउटा सुगर र अर्को सुगरलाई बोन्ड गरिरहेको हुन्छ र यो यसको सुगर यसको 5 नम्बर कार्बनमा फस्फेट ग्रुप जोइन भएको हुन्छ र यो फस्फेट ग्रुप यो सुगरको 3 नम्बर कार्बनमा जोइन भएको हुन्छ। यसरी यो के हुन्छ भने यसरी बोन्डिङ गरेर एउटा न्यूक्लियोटाइड अर्को न्यूक्लियोटाइड अर्को न्यूक्लियोटाइड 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 मिलेर यो डीएनए बनेको हुन्छ। ठीक छ। अब यो न्यूक्लियोटाइड न्यूक्लियोटाइड मिलेर जब बन्छ यो डीएनए को एउटा त्यान्द्रा मात्र डीएनए को एउटा स्ट्रेन्ड यसरी बनेको हुन्छ। त डीएनए भनेको दुईवटा स्ट्रेन्ड्स मिलेर बनेको हुन्छ। यस्तो दुईवटा धागो सँगसँगै स्प्रिङ जस्तो बेरिएर बनेको हुन्छ। त एउटा धागो यसरी न्यूक्लियोटाइड मिलेर बनेको हुन्छ, त अर्को धागो पनि न्यूक्लियोटाइड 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 मिलेर बनेको हुन्छ। ठीक छ। त डीएनए लाई यसको स्ट्रक्चरको आकारको कुरा गर्छ भने यो डबल हेलिकल स्ट्रक्चर हुन्छ यसको र एउटा स्ट्रेन्ड भयो यो एउटा धागो, अर्को स्ट्रेन्ड भयो अर्को धागो। त्यसलाई के पनि भनिन्छ डीएनए इज डबल स्ट्रान्डेड। दुईटा स्ट्रेन्ड यसमा हुन्छ, डबल हेलिकल डबल स्ट्रान्डेड भनेर भन्छौं हामी। र एउटा स्ट्रेन्डमा मान कि यो न्यूक्लियोटाइडमा यहाँ एडेनिन छ, त यसको जुन यो अर्को त्यान्द्राको जुन न्यूक्लियोटाइड हुन्छ माने यहाँ फस्फेट छ, अर्को जुन न्यूक्लियोटाइड यसको हुन्छ यता कतै फस्फेट छ भने यहाँ यो अर्को न्यूक्लियोटाइडको यहाँ ए छ भने यहाँ टी हुन्छ। अर्को मान कि यहाँ न्यूक्लियोटाइडमा यहाँ जी छ भने यतातिरको अर्को धागोको यसको सिधा वाला न्यूक्लियोटाइडमा के हुन्छ सी हुन्छ। हेर है खूब ध्यानले, यो दुईटा त्यान्द्रामा जथाभावी न्यूक्लियोटाइड्सहरु हुँदैन। एउटा न्यूक्लियोटाइडमा ए छ भने अर्कोमा टी, एउटामा जी छ भने अर्कोमा सी भइरहेको हुन्छ। यसमा मान कि टी छ भने यसमा ए हुन्छ, सी छ भने जी हुन्छ। यो न्यूक्लियोटाइड्सहरु यो जहिले यो स्पेसिफिक हुन्छ भन्छ दे आर कम्प्लिमेन्ट्री अफ इच अदर। यसमा ए छ त यसमा टी नै हुनुपर्छ, जी छ त सी, सी छ त जी, ए छ त टी, टी छ त ए। र ए र टी को बीचमा डबल हाइड्रोजन बोन्डिङ हुन्छ र टी र ए को जी र सी को बीचमा के हुन्छ ट्रिपल हाइड्रोजन बोन्डिङ हुन्छ। र त्यसैले गर्दा यो ए र टी, जी र सी को बीचमा जुन हाइड्रोजन बोन्डिङ छ, हाइड्रोजन बोन्ड हो, त्यो एक किसिमको बोन्ड हो, बाँधेर राख्छ तिनीहरुलाई। त यो त्यही बोन्डले गर्दाखेरि यो जहिले पनि सँगसँगै हुन्छ, यो दुईटा स्ट्रेन्ड अलग हुन सक्दैन। ए पेयर्स विथ एडेनिन पेयर्स विथ थाइमिन, थाइमिन पेयर्स विथ एडेनिन, गुआनिन पेयर्स विथ साइटोसिन, साइटोसिन पेयर विथ गुआनिन। यसरी नै यसको न्यूक्लियोटाइड मिलेर यो स्ट्रेन्ड्सहरु बनेको हुन्छ र यो चाहिँ डबल हेलिकल स्ट्रक्चर मेन्टेन गरिरहेको हुन्छ। खूब राम्रै न्यूक्लियोटाइड मिलेर एउटा स्ट्रेन्ड बन्यो, अर्को स्ट्रेन्ड पनि न्यूक्लियोटाइड मिलेरै बनेको हुन्छ र एउटामा यहाँ ए छ भने अर्कोमा टी हुन्छ, जी छ भने सी, त्यस्तो किसिमको नाइट्रोजिनस बेसको सिक्वेन्स हुन्छ। खूब राम्ररी यदि कन्फ्युजन भयो भने फेरि रिप्ले गरेर यो भिडियोलाई हेर, कुरा बुझ्छौ, जहाँ बुझ्दैन मलाई मेसेज गर्नु।
अब यो जुन न्यूक्लियोटाइड्सहरु मिलेर बनेको हुन्छ यो डबल हेलिकल स्ट्रक्चर यो एक टर्न है यो एउटा जुन टर्न छ एक टर्न यहाँ छ भने यसमा 10 वटा न्यूक्लियोटाइडको पेयर हुन्छ यानी 10 वटा बेस पेयर हुन्छ जस्तै 1 2 3 4 5 6 7 8 9 10 यानी एक टर्नमा के भनिन्छ कि देयर आर 10 बेस पेयर्स र यसको यहाँदेखि यहाँसम्मको डायमिटर कति हुन्छ माने यो स्प्रिङ जस्तो घुमेको हो भने त्यो स्प्रिङको माथिको डायमिटर कति हुन्छ यो मानिएको छ कि 20 एङ्स्ट्रमको हाराहारीमा हुन्छ र एउटा न्यूक्लियोटाइड र अर्को न्यूक्लियोटाइडको बीचको दूरी कति हुन्छ त 3.4 एङ्स्ट्रम हुन्छ र एक टर्नको लम्बाई कति हुन्छ त 10 वटा छ यहाँ न्यूक्लियोटाइड र एउटाको दूरी 3.4 यानी 34 एङ्स्ट्रमको एउटा टर्न हुन्छ भने हो राइबो न्यूक्लिक एसिड भनेर भनिन्छ आरएनए लाई आरएनए को पूरा रूप के हो भने राइबो न्यूक्लिक एसिड र यो राइबो न्यूक्लिक एसिड कहाँ पाइन्छ त यो सेलमा हाम्रो सेलमा यो न्यूक्लियस भित्र त डीएनए छ यहाँ र यो हेर यो राइबो न्यूक्लिक एसिड 3 किसिमको हुन्छ राइबो न्यूक्लिक एसिड कति किसिमको हुन्छ त 3 किसिमको हुन्छ एउटा हुन्छ मेसेन्जर आरएनए यसलाई सर्टकटमा यम आरएनए पनि भनिन्छ त्यसैगरी अर्को हुन्छ ट्रान्सफर आरएनए यसलाई सर्टकटमा के भन्छ टीआरएनए भनेर भनिन्छ र अर्को हुन्छ राइबोजोमल आरएनए राइबोजोमल आरएनए चाहिँ आरआरएनए भनेर भनिरहेको हुन्छ अब यो आरएनएहरु डिफरेन्ट किसिमको आरएनएहरु कहाँ पाइन्छ त्यसको बारेमा बुझौं हामी अब हाम्रो यो सेल भित्र न्यूक्लियस छ न्यूक्लियसको भित्र यो डीएनए छ क्रोमेटिन फाइबर छ जो कि डीएनए ले बनेको छ त यो न्यूक्लियसको भित्र के हुन्छ मेसेन्जर आरएनए बन्छ मेसेन्जर आरएनए कहाँ बन्छ त न्यूक्लियसको भित्र बन्छ र न्यूक्लियसको भित्र बनिसकेपछि यसको पोजिसन हामी भन्न सक्छौं न्यूक्लियसको भित्र ट्रान्सफर आरएनए को पोजिसन कहाँ हुन्छ त यो साइटोप्लाज्ममा टीआरएनए कहाँ हुन्छ साइटोप्लाज्ममा हुन्छ र त्यसैगरी यो राइबोजोमल आरएनए चाहिँ कहाँ हुन्छ त यो पनि साइटोप्लाज्ममै हुन्छ तर कोसँग एसोसिएटेड हुन्छ त एउटा राइबोजोम भन्ने मोलिक्युल हुन्छ हाम्रो साइटोप्लाज्ममा र राइबोजोमसँग एसोसिएटेड भएर चाहिँ त्यही राइबोजोम भित्र चाहिँ यो राइबोजोमल आरएनए प्रेजेन्ट भइरहेको हुन्छ त्यही पोजिसन बुझौं त राम्ररी आरएनए 3 किसिमको हुन्छ मेसेन्जर आरएनए एमआरएनए ट्रान्सफर आरएनए टीआरएनए राइबोजोमल आरएनए आरआरएनए मेसेन्जर आरएनए चाहिँ न्यूक्लियसको भित्र हुन्छ सेल भित्र न्यूक्लियस न्यूक्लियसको भित्र मेसेन्जर आरएनए टीआरएनए साइटोप्लाज्ममा हुन्छ राइबोजोमल आरएनए चाहिँ राइबोजोमको भित्र साइटोप्लाज्ममै हुन्छ साइटोप्लाज्ममा राइबोजोम राइबोजोम भित्र चाहिँ आरआरएनए हुन्छ अब यिनीहरुको काम के हो म अहिले फोकस गर्दै छु अब यो आरएनएहरु केले बनेको हुन्छ त्यसमा कुरा गरौँ एकछिन त हेर आरएनए पनि डीएनए जस्तै बनेको हुन्छ तर अलिकति फरक हुन्छ त्यो भन्दा यो पनि 3 वटा कुराले बनेको हुन्छ एउटा हो राइबोज सुगर अर्को हो नाइट्रोजिनस बेस र अर्को हो फस्फेट ग्रुप हेर त डीएनए र आरएनए मा कहिलेकाहीँ फरक छुट्याऊ भनेर पनि सोध्छ क्वेशन है त्यो कुरालाई पनि हामी यही नोटिस गरेर त्यो कुरालाई बुझ्छौं डीएनए मा के थियो डिऑक्सीराइबोज सुगर थियो तर आरएनए मा के छ राइबोज सुगर छ बरु कपीमा हामी यसलाई डिफरेन्स बिट्विन टाइपको पनि लेख्न सक्छौं डीएनए मा डिऑक्सीराइबोज सुगर प्रेजेन्ट हुन्छ आरएनए मा चाहिँ के हुन्छ राइबोज सुगर प्रेजेन्ट हुन्छ डीएनए मा
नाइट्रोजिनस बेस के थियो त एडेनिन गुआनिन साइटोसिन थाइमिन थियो 4 किसिमको नाइट्रोजिनस बेस थियो तर यो आरएनए मा नाइट्रोजिनस बेस के हुन्छ भने यसमा पनि 4 वटै किसिम हुन्छ है तर के हुन्छ त्यो कुरालाई नोटिस गर एडेनिन हुन्छ गुआनिन हुन्छ साइटोसिन हुन्छ र थाइमिन नभएर के हुन्छ त युरासिल भन्ने नाइट्रोजिनस बेस हुन्छ यानी डीएनए मा थाइमिन प्रेजेन्ट हुन्छ आरएनए मा चाहिँ के हुन्छ युरासिल प्रेजेन्ट हुन्छ तर यो तीनवटा कुरा एडेनिन गुआनिन साइटोसिन डीएनए मा पनि छ आरएनए मा पनि पाइन्छ ठीक छ डीएनए के थियो त डबल स्ट्यान्डर्ड थियो तर आरएनए चाहिँ के हुन्छ त सिंगल स्ट्यान्डले मात्र बनेको हुन्छ यसमा पनि त्यही कहानी हो न्यूक्लियोटाइड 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 मिलेरै बनेको हुन्छ र एउटा न्यूक्लियोटाइड अर्को न्यूक्लियोटाइडसँग फस्फेट ग्रुपले के भएको हुन्छ त जुडेको हुन्छ त हामीले के कुरा बुझ्यौ भने डीएनए र आरएनए मा के फरक छ त डीएनए मा डिऑक्सिराइबो सुगर प्रेजेन्ट हुन्छ आरएनए मा राइबो सुगर हुन्छ डीएनए मा थाइमिन हुन्छ आरएनए मा युरासिल हुन्छ डीएनए डबल स्ट्यान्डर्ड हो आरएनए चाहिँ सिंगल स्ट्यान्डर्ड हो डीएनए प्यारेन्टल क्यारेक्टरलाई बच्चामा ट्रान्सफर गर्नलाई हेल्प गर्छ आरएनए चाहिँ प्रोटिन बनाउनको लागि सहयोग गर्छ यो अहिले हामी पढ्छौं यो तीनटै किसिमको जुन आरएनएहरु छ दे हेल्प इन द प्रोटिन सिन्थेसिस तर केही यस्तो भाइरसहरु छ केही भाइरसेसहरु छ जस्तै कोरोना भाइरस छ त्यो आरएनए भाइरस हो त्यस्तो भाइरस जसमा डीएनए छैन भने आरएनए ले नै के गर्छ त प्यारेन्टल क्यारेक्टरलाई बच्चामा पास गर्ने काम गर्छ कोरोना भाइरसमा आरएनए हुन्छ जो नयाँ भाइरस बन्छ त्यो ओरिजिनल कोरोनाको गुण नयाँमा लाने काम चाहिँ त्यही आरएनए ले गरिरहेको हुन्छ तर हेर जति पनि कोशिकाहरू छ जति पनि जीवजन्तुहरू अहिलेसम्म डिस्कभर भएको छ सबै सेलहरूमा डीएनए पनि हुन्छ आरएनए पनि हुन्छ तर भाइरस मात्र यस्तो हो कि त्यसमा डीएनए हुन्छ कि आरएनए हुन्छ नेभर बोथ त जुन आरएनए भाइरस हो त्यसमा प्यारेन्टको क्यारेक्टर बच्चाको सेलहरुमा नयाँ सेलहरुमा पुर्याउने काम चाहिँ ती आरएनए ले नै गरिरहेको हुन्छ यानी आरएनए एक्ट एज अ जेनेटिक मटेरियल इन भाइरस ओन्ली तर अरु सबै सेलहरुमा डीएनए एक्ट एज अ जेनेटिक मटेरियल बुवाआमाको गुण बच्चाको सेलमा पुर्याउने काम डीएनए ले गर्छ तर भाइरसमा मात्र आरएनए ले केही आरएनए भाइरसमा मात्र आरएनए ले त्यो गुण ट्रान्सफर गरिरहेको हुन्छ त आरएनए प्रोटिन बनाउँछ डीएनए ले प्यारेन्टल क्यारेक्टरलाई बच्चामा सार्ने काम गर्छ यसरी हामी केही डिफरेन्सेसहरु क्रिएट गर्न सक्छौं अब कुरा आउँछ कि डीएनए ले क्यारेक्टर पास गर्छ बच्चामा कसरी पास गर्छ कसरी त्यसले क्यारेक्टर शो गर्छ के त्यस्तो कुरा हुन्छ त्यसमा त्यसलाई फोकस गरौँ त हामी हेर यहाँ कहानी के छ अब यो कहानी त एउटा च्याप्टर नै हो है कसरी क्यारेक्टर पास गर्छ यसलाई मैले सर्टकटमा बुझाउने प्रयासमा छु अब तिम्रो बुकमा चाहिँ खाली एक दुई दुईवटा वर्डले बुझाउने प्रयास गरिएको छ त्यो कुरालाई बुझौं हामी मान कि यो डीएनए हो ठीक छ यो के हो त डीएनए हो अब डीएनए त डबल स्ट्रेन्ड छ त दुईटा स्ट्रेन्ड मध्ये एउटा स्ट्रेन्डले मेसेज मेसेज शो गर्ने काम गर्छ दुईटा मध्ये एउटा स्ट्रेन्डले मेसेज देखाउने काम गर्छ मान कि मैले भने यो स्ट्रेन्ड चाहिँ एक्टिभ स्ट्रेन्ड हो सेन्स स्ट्रेन्ड हो ठीक छ त्यही भने यसमा त न्यूक्लियोटाइड्सहरु नाइट्रोजनस बेसेसहरु त होला एडेनिन होला गुआनिन होला थाइमिन होला फेरि हुन सक्छ एडेनिन गुआनिन साइटोसिन थाइमिन यसको अरेन्जमेन्ट के हुन सक्छ डिफरेंट डीएनए को पार्टमा यो न्यूक्लियोटाइड्सहरु डिफरेंट हुन जान्छ तर हुने भनेको यो चार किसिमकै हुन्छ एडेनिन गुआनिन थाइमिन साइटोसिन यही नाइट्रोजनस बेसेस हुने हो तर अरेन्जमेन्ट के हुन सक्छ फरक हुन सक्छ यो के हो त डीएनए को एउटा स्ट्रेन्ड हो
यसले कसरी म्यासेज पुर्याउने काम गर्छ त्यो कुरालाई मैले फोकस गरिरहेको छु है। अब यो कहाँ छ त डीएनए सेलको भित्र न्यूक्लियसको भित्र यो डीएनए छ। त यो डीएनए बाट पहिला के भन्छ मान कि यो डीएनए को एउटा सानो भाग हो जसलाई हामी एउटा जिन भनिरहेको छौं, यसले एउटा क्यारेक्टर कोड गरिरहेको छ भने यो डीएनए ले यति भागलाई मैले यहाँ देखाएँ त यसले एउटा मेसेन्जर आरएनए बनाउँछ, एउटा जिनले एउटा मेसेन्जर आरएनए बनाउँछ। त यहाँ जुन आरएनए बन्छ त्यो कस्तो किसिमको आरएनए बन्छ त हेर, ए छ भने यहाँ यू बन्छ, जी छ भने सी, टी छ भने ए छ भने यू, जी छ भने सी, टी छ भने जी छ त सी छ त जी, टी छ त ए छ त यू, किनकि टी त हुँदैन यसमा, थाइमिन त हुँदैन, त के हुन्छ युरासिल हुन्छ, ए को करेस्पोन्डिङ जी को करेस्पोन्डिङ अस्ति अघि हामी कुरा गरेको थियौं नि, ए को टी हुन्छ, जी को हुन्छ त सी हुन्छ। त टी त आरएनए मा हुँदैन, त टी नभएर को हुन्छ त यू भइरहेको हुन्छ। सी को जी, टी छ भने ए छ भने यू, टी छ भने ए। यानी यो मेसेन्जर आरएनए जब बन्छ कुनै एउटा पार्टिकुलर जिन को करेस्पोन्डिङ जब मेसेन्जर आरएनए बन्छ, यसमा यो डीएनए मा जस्तो न्यूक्लियोटाइडहरु छ, नाइट्रोजिनस बेसहरु छ, त्यसकै ठ्याक्कै त्यसकै अपोजिट म्यासेजहरु यहाँ कोड हुन्छ। ठीक छ। र यो प्रोसेसलाई हामी भन्छौं ट्रान्सक्रिप्सन। के भन्छ यो प्रोसेसलाई, के भन्छ हामी ट्रान्सक्रिप्सन। डीएनए बाट मेसेन्जर आरएनए बन्ने प्रोसेसलाई भनिन्छ ट्रान्सक्रिप्सन। यसको धेरै ठुलो स्टेप्सहरु छ, हायर क्लासेसमा पढ्छौ, ब्याचलर्स सेकेन्ड इयरमा डिटेलमा छ, यो म नै पढाउने गरेको छु। त ट्रान्सक्रिप्सन भनेको के हो भनेर पनि कहिलेकाहीँ सोध्छ। त डीएनए बाट मेसेन्जर आरएनए बन्ने प्रोसेसलाई, प्रक्रियालाई के भन्छ त ट्रान्सक्रिप्सन भनेर भनिन्छ। ठीक छ। अब यसमा यो डीएनए मा जस्तो मेसेज थियो त्यो मेसेज कोड भयो केमा त मेसेन्जर आरएनए मा त्यो कोड भयो। ठीक छ। त्यो मेसेज यहाँ गयो। अब यो मेसेन्जर आरएनए के हुन्छ, कहाँ थियो मेसेन्जर आरएनए, कहाँ बन्यो त न्यूक्लियस मा बनेको छ। अब यो न्यूक्लियस बाट के हुन्छ निस्किन्छ बाहिर। कहाँ निस्किन्छ, जस्तै यसलाई ठुलो पारेर हेरौँ, यो सेल छ, सेलको भित्र यो डीएनए छ, डीएनए ले के बनायो त मेसेन्जर आरएनए बनायो। अब यो मेसेन्जर आरएनए यो न्यूक्लियस बाट निस्किन्छ बाहिर, त्यहाँ सानो सानो होल्सहरु हुन्छ, न्यूक्लियर पोर, यो बाहिर निस्कियो। कहाँ पुग्यो त साइटोप्लाज्ममा पुग्यो। त मेसेन्जर आरएनए ले मेसेज बोकेर डीएनए बाट न्यूक्लियस बाट त्यो मेसेज लिएर कहाँ आयो त साइटोप्लाज्ममा आयो। अब यो मेसेन्जर आरएनए ले के गर्छ, प्रोटिन बनाउँछ। हेर है, डीएनए बाट के बन्यो मेसेन्जर आरएनए बन्यो। मेसेन्जर आरएनए ले जस्तो मेसेज यहाँ बोकेको हुन्छ त्यसको सहयोगले के बन्छ त प्रोटिन बन्छ। त फेरि कुरा आउँछ, तिम्रो मनमा आउला सर प्रोटिन भनेको के हो, हैन भने सिम्पली बुझ, प्रोटिन भनेको हामी सुन्यो होला नि नाम त, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्स, मिनरल्स, यस्तो नामहरु सुनिरहेको हुन्छ। त प्रोटिन भनेको सानो सानो एमिनो एसिडले मिलेर बनेको कुरालाई हामी के भन्छौं प्रोटिन भन्छौं। एमिनो एसिड जस्तै यो एउटा वाल छ, वाल इटा मिलेर बनेको छ। त प्रोटिन चाहिँ के मिलेर बनेको हुन्छ त एमिनो एसिड धेरै एमिनो एसिड्सहरु मिलेर प्रोटिन बनेको हुन्छ। त यो जुन प्रोटिन छ केले बनेको छ, एमिनो एसिडले बनेको छ। र प्रोटिनले हाम्रो बडीको स्ट्रक्चर बनाउनमा सहयोग गर्छ। अब यहाँ कस्तो किसिमको प्रोटिन बन्ने, त प्रोटिन बन्नको लागि त एमिनो एसिड चाहियो। त यो एमिनो एसिड यहाँ कुन एमिनो एसिड रहने, त्यो चाहिँ यो एमिनो एसिड कोले डिटरमाइन गर्छ त यो जुन मेसेज छ नि, के भनिन्छ 3 वटाको ग्रुप
तिमी पढ्छौ हायर क्लासेसमा जेनेटिक कोड भनेर भनिन्छ। ग्रुप अफ 3 नाइट्रोजिनस बेस प्रेजेन्ट अन मेसेन्जर आरएनए, त्यसलाई हामी जेनेटिक कोड भनेर भन्छौँ। यो तीनवटा ग्रुपले एउटा एमिनो एसिडलाई कोड गर्छ। अब यहाँ कुन एमिनो एसिड आउने त, त्यो मेसेज कसले कोड गर्छ त, मेसेन्जर आरएनएमा कस्तो मेसेज छ त्यसकै आधारमा यहाँ एमिनो एसिड आउँछ। फेरि अर्को तीनवटाको ग्रुपले अर्को एमिनो एसिडलाई कोड गर्छ। अब यो एमिनो एसिड जो प्रोटिन बनाइरहेको छ यो 20 किसिमको एमिनो एसिड्सहरू हुन्छ। तिमीले नाम सुनेको होला, नसुनेको भए पनि सुन्छौ पछि। ग्लाइसिन, एलानिन, ग्लुटामिक एसिड, अस्पार्टिक एसिड, यस्तो धेरै नामहरू हुन्छ। यो हायर क्लासेसमा तिमीलाई चाहिन्छ। अब अर्को फेरि तीनवटाले अर्को एमिनो एसिड, अर्को तीनवटाले अर्को एमिनो एसिड, यानी यहाँ कुन कुन एमिनो एसिड आउने हो, कस्तो किसिमको प्रोटिन बन्ने हो भने त्यो क्यारेक्टर यो कसले डिटरमाइन गर्छ त, मेसेन्जर आरएनएले डिटरमाइन गर्छ। मेसेन्जर आरएनएलाई कसले डिटरमाइन गर्छ त, डिएनएले डिटरमाइन गर्छ। अब जस्तो डिएनए छ त्यही किसिमको आरएनए बने यहाँ मेसेन्जर आरएनए, जस्तो मेसेन्जर आरएनए छ त्यही किसिमको यहाँ प्रोटिन बन्छ, त्यही किसिमको हाम्रो आँखा, मुख, नाक हुन जान्छ, किनकि सब चिज त प्रोटिनले बनाएको छ। अब हेर त ठिक छ, मेसेन्जर आरएनए को काम के भयो त, मेसेज बोकेर साइटोप्लाज्ममा ल्याउने, डिएनएबाट मेसेज बोकेर ल्याउने। अब जुन हाम्रो टिआरएनए थियो त टिआरएनए को काम के थियो त, जति एमिनो एसिड्सहरू छ त्यो एमिनो एसिडहरू कहाँ हुन्छ त, हाम्रो यो साइटोप्लाज्ममा छ। भने जब यो प्रोटिन बन्छ त्यो एमिनो एसिडलाई बोकेर ट्रान्सफर आरएनएले के गर्छ, जहाँ जहाँ लानुपर्ने हो ट्रान्सफर गर्ने काम गर्छ। र जुन ठाउँमा यो प्रोटिन बनिरहेको छ त्यो ठाउँ प्रदान गर्ने काम कसले गर्छ, राइबोसोमल आरएनएले गर्छ। हेर त, आरएनए 3 किसिमको भनेको थियौँ हामी। मेसेन्जर आरएनए जसले मेसेज बोकेर ल्याइरहेछ, ट्रान्सफर आरएनए त्यसले एमिनो एसिडलाई ट्रान्सफर गर्ने काम गरिरहेछ, राइबोसोमल आरएनए त्यसले चाहिँ ठाउँ प्रोभाइड गर्छ। इट प्रोभाइड द साइट फर प्रोटिन सिन्थेसिस। प्रोटिन बनाउनको लागि यो तीनवटैले सहयोग गरिरहेको हुन्छ। यसले ठाउँ दिन्छ, यसले एमिनो एसिड बोक्छ, मेसेन्जर आरएनएले मेसेज बोकेर ल्याउँछ। त्यसरी डिएनएले के गर्छ, प्यारेन्टल क्यारेक्टर, जस्तो किसिमको यसमा क्यारेक्टर छ त्यस्तै किसिमको प्रोटिन बनाएर त्यो क्यारेक्टर बच्चामा एक्सप्रेस गराउने काम गर्छ। अब हेर, अब डिएनए त हाम्रो जस्तै आँखाको सेलको डिएनए छ, त्यो डिएनए हाम्रो यहाँ लिभरमा पनि छ, खुट्टामा पनि छ त्यही डिएनए। त हेर, हरेक ठाउँको डिएनए स्विच अन भएर रहँदैन, जहाँ जसको जरुरी छ त्यो अन रहन्छ, अरू डिएनएहरू, अरू जिनहरू जुन छ त्यो अफ भएर बसेको हुन्छ। मान आँखाको डिएनएलाई आँखा बनाउनु छ त आँखा बनाउँछ यहाँ, तर यहाँ त लिभरवाला डिएनए पनि छ यहाँको कोशिकामा, भने त्यो स्विच अफ भएर बस्छ। लिभरवालाको कुरा गरौँ, लिभरवाला जिन एक्टिभ रहन्छ, अरू डिएनएहरू, अरू जिनहरू चाहिँ इनएक्टिभ, स्विच अफ भएर बसेको हुन्छ। यो चाहिँ कुराहरू छ है। त हामीले एउटा वर्ड यहाँ मैले बुझाउन कोसिसमा छु तिमीलाई। मेसेन्जर आरएनए, ट्रान्सफर आरएनए, आरआरएनएले जब प्रोटिन बनाइरहेको छ नि, यो त प्रोटिन बन्यो, त यो आरएनएबाट जब प्रोटिन बनिरहेछ त यो प्रोसेसलाई भनिन्छ ट्रान्सलेसन। यसले कहीँ सोध्छ ट्रान्सलेसन भनेको के हो त, आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई हामी के भन्छौँ, ट्रान्सलेसन भनेर भन्छौँ। तर डिएनएबाट आरएनए बन्ने प्रक्रियालाई हामी के भनेको थियौँ, ट्रान्सक्रिप्सन भनेर भनेको थियौँ है। यति राम्ररी बुझिहाल तिमी, तिम्रो लेभलको लागि इट इज सफिसिएन्ट। ट्रान्सक्रिप्सन, ट्रान्सलेसन, आरएनए डिएनए को फङ्सनहरू है, यति कुरा दिस इज सफिसिएन्ट फर यु। अब हामी नेक्स्ट टपिकमा ल, हामी फेरि क्रोमोजोम भन्ने टपिकमा हौ है। क्रोमोजोम भनेपछि हामीले अघि के कुरा गरेको थियौँ भने, हाम्रो सेल जब कोष छ, कोष जब विभाजन हुन जान्छ, यो कोषको भित्र, न्युक्लियसको भित्र जुन यो त्यान्द्राहरू छ, थ्रेड लाइक स्ट्रक्चर्सहरू छ,
यो थ्रेड लाइक स्ट्रक्चर केले बनेको हुन्छ डिएनए र हिस्टोन प्रोटिन जस्ट एउटा स्ट्रक्चर मेन्टेन गर्नमा सहयोग गर्छ तर मेन भनेको डिएनए ले त्यो बनेको हुन्छ। यो जुन थ्रेड लाइक स्ट्रक्चर छ यसले के बनाउँछ त क्रोमोजोम यस्तो स्ट्रक्चर बनाउँछ। यही थ्रेड लाइक स्ट्रक्चर यसरी बेरेर यो क्रोमोजोम बनिरहेको हुन्छ। त यो क्रोमोजोमको स्ट्रक्चरमा के छ यो स्ट्रक्चरहरुलाई हामी के भन्छौं क्रोमेटिड है। यो के भयो त क्रोमेटिड। त्यसैगरी यो हाइली कन्स्ट्रिक्टेड एरिया जुन छ यो गाँठो जुन देखिरहेको छौं हामी यसलाई चाहिँ के भन्छौं सेन्ट्रोमेयर भनेर भन्छौं। यानी क्रोमोजोम केले बनेको छ भन्यो भने डिएनए ले बनेको छ। त्यसमा अरु केही प्रोटिन्सहरु हुन सक्छ मेन भनेको डिएनए हो। ठीक छ। अब यो क्रोमोजोम के कोशिका भित्र हमेशा देखिन्छ त देखिदैन। जब कोष विभाजन हुन जान्छ मात्र त्यतिबेला हामी क्रोमोजोमको रूप माइक्रोस्कोपबाट त्यो कोशिकालाई देखियो भने जब विभाजन हुन गइराछ तब मात्र हामी यो क्रोमोजोमको रूप हेर्न सक्छौं। तर फेरि कोष विभाजन भइसकेपछि फेरि यो क्रोमोजोम यस्तै थ्रेड लाइक स्ट्रक्चरमा बदलिहाल्छ। ठीक छ। हामी बुझौं हाम्रो कोशिका भित्र कति किसिमको क्रोमोजोम हुन्छ त हाम्रो कोशिका भित्र यदि हामी ह्युमन सेलको कुरा गर्छौं मानव सेलको कुरा गर्छौं भने हाम्रो भित्र 46 वटा क्रोमोजोम हुन्छ 46 वटा क्रोमोजोम हुन्छ र त्यो क्रोमोजोमलाई दुई भागमा बाँडिएको छ। त्यसमध्ये 44 वटा क्रोमोजोमलाई भनिन्छ सोमैटिक क्रोमोजोम र दुईवटा क्रोमोजोमलाई भनिन्छ सेक्स क्रोमोजोम आउट अफ यदि हामी ह्युमन सेलको कुरा गर्दैछौं है अरु जनावरहरुमा क्रोमोजोमको संख्या अरु हुन्छ बट इन केस अफ ह्युमन बीइङ मान्छे भित्रको कोशिका कुनै झिक्यो हामीले त्यसमा कतिवटा क्रोमोजोम हुन्छ 46 वटा हुन्छ। त्यो 46 वटालाई हामी 46 वटा हुन्छ हाम्रो कोशिकामा 46 वटालाई दुई भागमा स्टडी गर्छौं हामी। 44 वटालाई भनिन्छ सोमैटिक क्रोमोजोम र दुई वटालाई भनिन्छ सेक्स क्रोमोजोम भनेर भनिन्छ। त फेरि कुरा आउँछ यो कस्तो क्रोमोजोम हो यो कस्तो क्रोमोजोम हो त हेर सोमैटिक क्रोमोजोम भनेको त्यो क्रोमोजोमहरु जुन छ यो क्रोमोजोम त सब त डिएनए ले नै बनेको छ भने यो क्रोमोजोमहरुमा यस्तो जिनहरु हुन्छ। जिन भनेको थाहा छ नि हामीलाई डिएनए को सानो भाग जसले एउटा क्यारेक्टरलाई कोड गर्छ। त माने यसले एउटा क्यारेक्टर अर्को जिनले अर्को यानी लाखौं लाख हजारौं जिनहरु हाम्रो यो क्रोमोजोममा हुन सक्छ। त यो जिनहरुले हाम्रो शरीरको वृद्धि विकास हैन आकार बनाउनलाई सहयोग गरिरहेको हुन्छ। यानी यो क्रोमोजोमहरुमा यस्तो जिनहरु हुन्छ जसले हाम्रो डेभलपमेन्ट ग्रोथलाई हुनको लागि हाम्रो बडीको स्ट्रक्चरहरु बनाउनको लागि त्यो जिनहरुले सहयोग गरिरहेको हुन्छ। त्यसको क्यारेक्टरहरु त्यहाँ लोड भएको हुन्छ। तर सेक्स क्रोमोजोम भनेको अब सेक्स क्रोमोजोम फेरि यो पनि बुझिराख यदि मेल हो भने पुरुष हो भने सेक्स क्रोमोजोम उसमा एक्स र वाई भनेर हुन्छ। यदि फिमेल हो भने फिमेल भनेको महिला हो भने यसलाई मेल भनेपछि भाले फिमेल भनेको पोथी भनेर पनि नेपालीमा स्टडी गर्ने गरिन्छ। फिमेल हो भने उसको सेक्स क्रोमोजोम XX भनेर हुन्छ। अब हेर यो पनि त क्रोमोजोम हो यसको रूप पनि यस्तै हो हैन भने यो क्रोमोजोमहरुमा यसमा जुन जिनहरु छ त्यो जिनले के काम गर्छ त कुनै पनि जीवको लिंग निर्धारण गर्ने काम गर्छ। दैट हेल्प्स इन डिटर्मिनेसन अफ सेक्स। त्यो मेल हो कि फिमेल हो त्यो निर्धारण गर्ने काम चाहिँ यो सेक्स क्रोमोजोमले गरिरहेको हुन्छ। हेर है सोमैटिक क्रोमोजोमले हाम्रो ग्रोथ डेभलपमेन्टमा सहयोग गर्छ तर सेक्स क्रोमोजोमले हामी मेल हो हामी त्यो यदि त्यो कोहीमा त्यो भइरहेको छ भने त्यो बच्चा जन्मिँदाखेरि केटा जन्मिने कि केटी जन्मिने त्यो कोले डिटरमाइन गर्छ त सेक्स क्रोमोजोमले डिटरमाइन गर्छ। त्यो कसरी गर्छ हामी पढ्ने वाला छौं अगाडि।
त हामीले यसको र यो सोमेटिक क्रोमोजोमलाई अर्को नामले पनि चिनिन्छ, यसलाई अटोजोम भनेर पनि भनिन्छ, किनकि यसको जुन पेयर हुन्छ एक्चुअली हामी यसलाई 44 लाई 22 पेयर पनि भन्न सक्छौं, यो 2 लाई 1 पेयर पनि भन्न सक्छौं। यो हरेकको पेयर हुन्छ, यानी एक्चुअली 46 क्रोमोजोम हाम्रो कोशिकामा कसरी हुन्छ त 23 वटा आएको हुन्छ फादरबाट, 23 वटा आएको हुन्छ मदरबाट, तब न 46 भएको हुन्छ। त यो जुन 22 वटा पेयर छ तिनीहरुको जुन जोडाहरु हुन्छ दे आर नियर अबाउट सेम, सो दे आर कल्ड। तर सेक्स क्रोमोजोममा जुन जोडीहरु हुन्छ, जुन पेयर हुन्छ, यसलाई हामी 22 पेयर भन्न, यसलाई 1 पेयर भनौं, यसलाई 46 लाई 23 पेयर भन्न सक्छौं। त्यसको जुन पेयर हुन्छ त्यो क्रोमोजोमहरु एक्ज्याक्टली सेम हुँदैन, जसले गर्दा यसलाई हेटेरोजोम पनि भनिन्छ, हेटेरोजोम भनेर पनि भनिन्छ। हेर त डिफरेन्स बुझौं। सोमेटिक क्रोमोजोम 22 पेयर हुन्छ, यानी 44 वटा। सेक्स क्रोमोजोम 1 पेयर, यानी 2 वटा हुन्छ। सोमेटिक क्रोमोजोमको काम हो हाम्रो बडीको ग्रोथ डेभलपमेन्ट गराउने काम। सोमेटिक लाई हामी अटोजोम पनि भन्छौं र सेक्स क्रोमोजोमलाई हामी के भन्छौं त हेटेरोजोम पनि भन्छौं। र यो सेक्स क्रोमोजोमको काम के हो भने हेल्प्स इन द सेक्स डिटर्मिनेसन अफ एन अर्गानिजम। ठीक छ। अब हाम्रो लास्ट टपिक छ सेक्स डिटर्मिनेसन इन ह्युमन बिइङ, यानी मानवमा लिंग निर्धारण कसरी हुन्छ त्यो कुरा हामी पढ्न गइरहेको छौं है। अब त्यो पढ्नु छ भने हामीले पहिला एउटा फादर लिंग, एउटा मदर। अघि मैले भने यदि कोही फादर हो भने उसको कोशिकामा कतिवटा क्रोमोजोम हुन्छ त 46, र मदर हो भने पनि उसको कोशिकामा पनि कतिवटा क्रोमोजोम हुन्छ त 46 नै हुन्छ। यानी यसको भित्र 44 वटा अटोजोम र 2 वटा सेक्स क्रोमोजोम। त फादर हो, मेल हो, पुरुष हो, भाले हो भने यसमा क्रोमोजोम के हो त XY सेक्स क्रोमोजोम हुन्छ। तर मदर हो भने यसमा 44 वटा अटोजोम र XX भनेर सेक्स क्रोमोजोम हुन्छ। जब यसको ग्यामेट बन्छ, जब यसको स्पर्म चाहे शुक्रकीट बनिरहेछ, स्पर्मलाई नै शुक्रकीट भनिन्छ नेपालीमा, कहाँ बन्छ त टेस्टिसमा बन्छ, अंडकोशमा बन्छ भने त्यहाँ क्रोमोजोमको नम्बर के भइहाल्छ त आधा भइहाल्छ। यो कुन प्रक्रियाबाट हुन्छ मियोसिस। जब स्पर्म र ओभम बन्छ त्यो मियोसिस कोष विभाजनबाट बन्छ र त्यो कोशिकामा के हुन्छ क्रोमोजोमको संख्या आधा भइहाल्छ। यानी स्पर्म बन्दाखेरि केही स्पर्महरुमा 22+X भन्ने क्रोमोजोम हुन्छ, केही स्पर्महरुमा के हुन्छ त 22+Y भन्ने क्रोमोजोम हुन्छ। केहीमा आधा हुँदाखेरि X जान्छ, केहीमा Y गइरहेको हुन्छ। यानी केही स्पर्ममा X हुन्छ, केही स्पर्महरुमा 22+Y हुन्छ। तर मदरमा जम्मा हुने भनेको के त 22+X नै हो। यो पनि मियोसिस प्रक्रियाबाट बन्छ, मियोसिस सेल डिभिजनबाट, र त्यो पनि जब आधा हुन्छ, जति पनि यहाँ भन्छ जति संख्या बने पनि हरेकमा हुने भनेको के हो त 22+X क्रोमोजोम नै हुन्छ। 22 वटा अटोजोम र एउटा X क्रोमोजोम हुन्छ जब ओभम बन्छ। अब यो फादर र मदरमा यौन सम्पर्क हुँदाखेरि, सेक्सुअल कन्ट्याक्ट हुँदाखेरि स्पर्म त भित्र छिर्छ मदरको शरीर भित्र र त्यो गएर ओभमसँग मिट गर्छ। अब त्यहाँ कुरा आउँछ कि कम्पिटिसनको है। अब मानौ कि यो X भन्ने स्पर्म धेरै नै हाइली इनर्जेटिक थियो, त्यो स्पर्म गएर ओभमसँग मिट गरिहाल्यो, अरु चाहिँ मिट गर्न सकेन भने X वाला क्रोमोजोम यदि ओभमसँग मिट गर्यो भने त्यो जुन नयाँ कोशिका बन्छ त्यसको के हुन सक्छ इक्वेसन X44 प्लस यहाँ X छ भने XX हुने भयो। अब मलाई बताऊ यो बच्चा केटा जन्मिने कि केटी जन्मिने, यानी यो कोषबाट जन्मिने बच्चा जुन छ
त्यो के हुन्छ त गर्ल केटी जन्मिन्छ किनकि XX सेक्स क्रोमोजोम छ उसमा केटीको सबै अर्गेन्सहरु केटी को सबै स्ट्रक्चर्सहरु उसको बडीमा डेभलप हुन्छ तर मानौ कि यो नगएर सेक्सुअल कन्ट्याक्ट हुँदाखेरि यो स्पर्म चाहिँ यो ओभमसँग मिट गरेको भए के हुन्थ्यो त 44 प्लस XY हुन जान्थ्यो यानी यो बच्चा के जन्मिन्थ्यो त बोय जन्मिन्थ्यो यानी किनकि XY ले कसलाई डिटरमाइन XY जसमा सेक्स क्रोमोजोम छ त्यो हो बोय यानी कुनै पनि बच्चा केटा जन्मिने कि केटी जन्मिने त्यो डिटरमाइन गर्छ उसमा रहेको यो सेक्स क्रोमोजोमले XX छ भने केटी XY छ भने केटा ठीक छ र एउटा अझै कुरा भनौँ हेर त यहाँ फिमेलमा त एकै किसिमको ग्यामेट छ ओभम एकै किसिमको छ तर मेलमा दुई किसिमको स्पर्म छ X वाला स्पर्म र Y वाला स्पर्म त X वाला मिट गर्यो भने केटी Y वाला मिट गर्यो भने केटा यानी बच्चा केटा जन्मिने कि केटी जन्मिने छोरा जन्मिने कि छोरी जन्मिने यो कोले निर्धारण गरिरहेछ त यो फादर इज रिस्पोन्सिबल फर दैट किनकि उसमा दुई किसिमको ग्यामेट छ मदरमा त एकै किसिमको ग्यामेट छ एकै किसिमको ओभम छ यानी केटा जन्मिने कि केटी जन्मिने त्यो बुवाले डिटरमाइन गर्छ आमाले होइन तर हाम्रो गाउँ घरमा समाजमा के छ धेरै छोरी भयो त बुहारीलाई गाली गर्ने समस्या छ बुहारीलाई गाली गर्ने गर्छौं हामी हाम्रो गाउँ घरमा के छ कि धेरै छोरी जन्मियो त बुहारीलाई गाली गर्ने गरिन्छ त बुहारीलाई गाली गरेर हुन्छ यहाँ आफ्नो यो जो लोग्ने हो जो पुरुष हो उसलाई गाली गर्न जरुरी छ नि बिकज ही इज रिस्पोन्सिबल फर दैट यहाँ पुरुष रिस्पोन्सिबल छ पुरुषलाई गाली गर्न जरुरी छ गाली गरेर पनि हुँदैन यो XY हुँदा उसमा XY हुँदा हुँदै पनि जो बढी इनर्जेटिक हुन्छ त्यो गएर योसँग मिट भइरहेको हुन्छ कतिपय ठाउँमा त धेरै छोरी जन्मियो भने त्यो लोग्नेले अर्को बिहे गरिरहेको हुन्छ त अर्को उले बिहे गरेर समस्याको समाधान हुन्छ हुँदैन नि बरु यो फिमेलले चाहिँ अर्को बिहे गर्नुपर्छ किनकि यो मान्छेको X वाला बढी इनर्जेटिक छ उले अर्कोसँग बिहे गरे पनि यही स्पर्म जाने हो बढी इनर्जेटिक भएर र त्यो फिमेलसँग त्यो X नै छ अर्को फिमेलसँग पनि X नै हुन्छ छोरी नै जन्मिन्छ तर यो फिमेलले यदि अर्को बिहे गर्ने हो भने कहीं अर्को मेलको Y वाला मोर इनर्जेटिक छ भने छोरा जन्मिने पोसिबिलिटी छ त्यहाँ त्यसैले गाउँ घरमा बुहारी बदलेर हुँदैन त्यो बुहारीको लोग्ने बदल्यो भने चाहिँ छोरा जन्मिने चान्सेस हुन सक्छ मलाई हामी निष्कर्षमा जाउँ कि सेक्स डिटर्मिनेसन कसरी हुन्छ त फादरमा 44 प्लस XY मदरमा 44 प्लस XX यो सी सेल डिभिजन हुँदा यसको स्पर्म जब बन्छ दुई किसिमको स्पर्म बन्छ 22 प्लस X 22 प्लस Y तर मदरमा एकै किसिमको ओभम बन्छ 22 प्लस X र X वाला र X वाला मिट गर्यो भने छोरी जन्मिन्छ Y वाला X सँग मिट भयो भने छोरा जन्मिन्छ छोरा छोरी हुने चान्सेस कति छ त 50% छ इन दिस वे सेक्स डिटर्मिनेसन टेक्स प्लेस इन ह्युमन बीइङ यसरी लिंग निर्धारण हुन्छ आई होप यू अन्डरस्टुड दिस च्याप्टर यो च्याप्टरमा मैले सबै कुरा कन्क्लुड लगभग गरिसकेको छु डीएनए को कुरा जीन को कुरा क्रोमोजोम को कुरा है आरएनए को कुरा मेन सेक्स डिटर्मिनेसन को कुरा है अ लट अफ थिंग वी हैव टॉक अबाउट लगभग सबै टपिकलाई मैले यो च्याप्टरमा छोइदिएको छु यो भिडियो देखेपछि मलाई लाग्छ त्यस्तो अब केही कुरा बाँकी नहोला यो च्याप्टरमा त्यही पनि यदि कुनै समस्या भइराको छ भने तिमी मेसेज गर म रिप्लाई गर्छु आई होप टपिक्स please reply I'll try to modify I will try to correct again and again I'll try to make you understand again and again thank you very much best of luck